अब समाचार विस्तारमा। राष्ट्रपति डाक्टर रामवरण यादव र नेकपा एमालेका नेताहरूबीच शुक्रबार भेटवार्ता भएको छ। राष्ट्रपतिलाई भेट्न एमाले नेता केपी ओली, उपाध्यक्ष विद्यादेवी भण्डारी र महासचिव ईश्वर पोखरेल राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको हो। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेता ओलीले राष्ट्रपति समक्ष वर्तमान राजनीतिक संकट समाधानका बारेमा छलफल गर्नु भएको जानकारी दिनुभयो। उहाँले राष्ट्रपतिलाई एकीकृत नेकपा माओवादीले अघि सारेको स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने शर्त आफूहरूलाई स्वीकार नहुने भन्दै राजनैतिक दलहरूबाटै प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने सुझाव दिएको पनि बताउनुभयो। नेता ओलीले अहिलेको अवस्थामा दलहरू मिल्नुको विकल्प नभएको दोहोर्याउनुभयो। सहमतिमा प्रधानमन्त्रीको नाम सिफारिश गर्न राष्ट्रपतिले सातौं पटक दिएको समय सीमा पनि शुक्रबार सकिएको छ। हरेक पटक म्याद थप्दा सहमतिको प्रतिबद्धता जनाउने प्रमुख दलका शीर्ष नेताहरू अझै पनि आआफ्नै शर्तमा अल्मलिएका छन्। एकपछि अर्को शर्त थपिँदै जाँदा शुक्रबारसम्ममा पनि सहमति जुट्ने सम्भावना भएन। राष्ट्रपति डाक्टर रामवरण यादवले पहिलो पटक गत मंगसिर 8 गते सहमति कायम गरी र प्रधानमन्त्रीको नाम प्रस्ताव गर्न दलहरूलाई आग्रह गर्नुभएको थियो। राष्ट्रपतिले दिएको सातौं पटकको समय सीमा शुक्रबार सकिएको छ। अब पाला आजको लोकमतको आजका लागि हाम्रो प्रश्न। सहमतिमा प्रधानमन्त्रीको नाम प्रस्ताव गर्न राष्ट्रपतिले दिएको सातौं पटकको समय सीमा पनि व्यर्थ सकिनुलाई के भन्नुहुन्छ? ए अजब नेपालको गजब, बी दलहरूमा इच्छा शक्ति भएको र सी अति भएपछि खति नहोस्। लोकमतमा मत जाहेर गर्ने रेम टाइप गरी एक स्पेस दिनुहोस् र अप्सन ए बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम आज साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। नेकपा एमालेको भ्रातृ संगठन युवा संघ नेपालले वर्तमान संक्रमणकालीन राजनीतिक अवस्थाको अन्त्य गर्न हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रपति भवन शीतल निवास पुगी युवा संघ नेपालले राजनैतिक दलहरूबीच चाँडै सहमति हुने कुनै संकेत नदेखिएकाले अब मुलुकलाई निकास दिन राष्ट्रपतिले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर भए पनि देशलाई निकास दिनुपर्ने भन्दै ज्ञापन पत्र बुझाएको हो। समृद्धिका सपनाहरू पूरा नहुने जुन स्थितिमा हामी बिचमा एउटा आक्रोश निराशा पैदा हुँदैछ, यो प्रति हामीले गम्भीर ढङ्गले राष्ट्रपतिज्यूलाई अब ध्यान आकर्षण गर्नुपर्छ र राष्ट्रपतिज्यूले विगतदेखि नै उहाँले राष्ट्रिय एकताको पक्षमा, सामाजिक सद्भावको पक्षमा, मुलुकको लोकतन्त्रलाई बचाउने सन्दर्भमा, संविधानलाई संरक्षण गर्ने सन्दर्भमा र मुलुकको भविष्यलाई उज्जवल बनाउने कुरामा राष्ट्रपतिज्यूले खेल्नुभएको चाहिँ भूमिकालाई हामीले सम्मान गर्दै नै राष्ट्रपतिज्यूले अब निर्णायक र हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले आह्वान गर्यौँ। जवाफमा राष्ट्रपतिले युवा संघको मागप्रति आफू सकारात्मक रहेको र देशलाई निकास दिन पनि लागि परेको बताउनु भएको अध्यक्ष महेश बस्नेतले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी माओवादीले गर्न लागेको महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादीबाट छुट्टिएपछि पार्टीले पहिलो पटक गर्न लागेको महाधिवेशनलाई महत्वपूर्ण रूपमा हेरिएको छ। औपचारिक रूपमा नेतृत्व पंक्ति विचलित भएको भन्दै एकीकृत नेकपा माओवादीबाट अलग भई मोहन वैद्यको नेतृत्वमा गठन भएको नेकपा माओवादीले फुटपछि पहिलो पटक महाधिवेशन गर्दैछ। यही पुस 25 देखि 29 गतेसम्म राजधानीमा हुने महाधिवेशनलाई धेरैले महत्वपूर्ण रूपमा हेरेका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष बाबुराम भट्टराई पार्टी सिद्धान्त विपरीत गएको नेकपा माओवादीले बताउँदै आएको छ। त्यसैले त उसले आयोजना गर्न लागेको यो महाधिवेशन पहिलो भए पनि उसले आफ्नो महाधिवेशनलाई सातौं भएको बताउँदै आएको छ। एकीकृत नेकपा माओवादीमा हुँदा विभिन्न गल्ती भएको उसको बुझाइ छ। पार्टी सामूहिक नेतृत्वमा जाने भएकाले अब गल्ती नदोहोरिने बताउँदै जनतालाई विश्वस्त हुन समेत माओवादीले आग्रह गरेको छ। नेतृत्वलाई बुझ्दाखेरि के भयो भन्नुहुन्छ भने नेता एउटै नेता भन्ने तल सामान्य चलन आयो, अत्यन्त बेरोजगारी हो,
हामी त्यो किन गर्दैनौँ भने हामी हाम्रो नेतृत्व सामूहिक नेतृत्व सामूहिक नेतृत्वमा जोड दिन्छौँ हो सामूहिकका दौरानमा मान्छे बिग्रिएन भन्ने खालको कुरा होइन नेतृत्व बिग्रिन सक्छ बिग्रिए पनि नेतृत्वको लामबन्दी हुन्छ भन्नु उत्तराधिकार हुन्छ लामबन्दी हुन्छ थुप्रै हुन्छ कमी कमजोरी भए ती कमी कमजोरीलाई एउटा सच्याउँदै नयाँ ढङ्गले देश जनताका हकहितको निम्ति हामीले फेरि नयाँ ढङ्गको प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। शुक्रबार पार्टी कार्यालय बुद्धनगरमा पत्रकार सम्मेलन गरी नेकपा माओवादीले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। एकीकृत नेकपा माओवादीले धोका दिएको दोहोऱ्याउँदै महाधिवेशनपछि पार्टी जनवादी पार्टीका रूपमा अघि बढ्ने उसको तयारी छ। वर्गीय जातीय लैङ्गिक क्षेत्रीय रूपमा पिछडिएका जनतालाई समेटेर अघि बढ्ने उसको नीति छ। जनताका हक अधिकार स्थापित गर्न आन्दोलनमा जान परे पनि पछि नहट्ने र आन्दोलनको स्वरूप जस्तो पनि हुन सक्ने माओवादीले जनाएको छ। आन्दोलन जनताले गरेको छ थुप्रै सारज भएको छ अनि त्यहाँबाट के भने सब चिज उपलब्धिहरू घुम्ने स्थिति आयो भने फेरि जनता के हो भन्दाखेरि आन्दोलनमा उल छ अथवा आन्दोलनको आवश्यकता छ मूल कुरा त्यही भन्नु जनताको हक अधिकार थापिनु सके ठिक छ थापिने यदि भएन भने सङ्घर्षमा जान अझ विद्रोह हुने खालको कुराहरू पनि निश्चित छ भन्ने हिसाबले हामीले छलफलका बहसको प्रक्रियालाई अगाडि बढाएका छौँ। महाधिवेशनमा राजनीतिक प्रतिवेदन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण विगतको समीक्षा र आगामी नीति र विधान सम्बन्धी प्रतिवेदन गरी जम्मा 3 प्रतिवेदनमाथि छलफल हुने नेकपा माओवादीले जनाएको छ। महाधिवेशनको पुष 25 गते दिनको 1 बजे खुला मञ्चमा उद्घाटन गरिनेछ भने बन्द सत्र प्रज्ञा प्रतिष्ठानमा हुनेछ। महाधिवेशनमा गाउँ जिल्ला नगर राज्य समितिबाट छानिएका प्रतिनिधि पर्यवेक्षक लगायत 2000 सहभागी हुने माओवादीले जनाएको छ। पार्टी फुटपछि पहिलो पटक आयोजना गर्न लागि यो महाधिवेशन मार्फत माओवादीले फुटको आधिकारिक कारण पुष्टि गर्नुपर्नेछ भने एकीकृत नेकपा माओवादीको भन्दा भिन्न कार्यदिशा तय गर्ने बताइएको छ। क्यामेरामा दिवाकर पोखरेलका साथ ज्ञानेन्द्र पौडेल हिमालय टेलिभिजन काठमाडौँ। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाका कर्णेल कुमार लामाको गिरफ्तारीप्रति नेपाल सरकारले आपत्ति व्यक्त गर्दै तत्काल रिहाई गर्न बेलायत सरकारलाई पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी नेपाली सेनाका बहालवाला कर्णेल लामाको पक्राउले नेपालको सार्वभौमसत्ता तथा स्वतन्त्रताप्रति आघात पुगेको उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो। उहाँले नेपाल संक्रमणकालमा रहेको र सेना समावेशन प्रक्रिया अन्तिम अवस्थामा रहेको बेला बेलायतले नेपालको बहालवाला सैनिक अधिकृतलाई पक्राउ गर्नु आपत्तिजनक भएको मन्त्री श्रेष्ठले बताउनुभयो। बेलायतमा जुन ढङ्गले गिरफ्तार गर्ने काम गरियो र यो एउटा चाहिँ मुद्दा चलाउने प्रक्रिया भनेर अगाडि बढाउन खोजिएको छ त्यो नेपालको सार्वभौम क्षेत्राधिकारभन्दा बाहिरको कुरो हो, त्यसको उल्लङ्घन हो। त्यस कारणले त्यसप्रति हाम्रो कडा आपत्ति छ र गम्भीर हाम्रो असहमति छ। उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले गिरफ्तारीको विषयमा नेपालका लागि बेलायती राजदूतसँग छलफल गरी कर्णेल लामालाई तत्काल रिहाई गरी संयुक्त राष्ट्र संघको शान्ति मिशनमा जान निर्देशन दिएको बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले नेपालका कुनै पनि राष्ट्र सेवक कर्मचारीलाई कानूनी कार्यवाही गर्ने अधिकार नेपालको प्रचलित कानूनलाई मात्र भएको बताउनुभयो। कर्णेल लामालाई माओवादी सशस्त्र युद्धताका युद्धबन्दीलाई यातना दिएको अभियोगमा बिहिबार बेलायती महानगरीय प्रहरीको काउन्टर टेरोरिजम कमाण्ड सीसीटीले पक्राउ गरेको थियो। हाल लामा संयुक्त राष्ट्र संघको शान्ति मिशन अन्तर्गत दक्षिणी सुडानमा कार्यरत छन्। पूर्व रानी कोमल शाहको स्वास्थ्य उपचारको लागि सपरिवार सिङ्गापुर गएका पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार स्वदेश फर्कनु भएको छ। रानी कोमलको स्वास्थ्य उपचारको लागि करिब 1 महिना लामो सिङ्गापुर बसाएपछि शुक्रबार पूर्व राजा शाह स्वदेश फिर्ता हुनु भएको हो। स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजा शाहले मुलुकमा बढ्दै गएको महिला हिंसाका घटनाबाट आफू चिन्तित भएको बताउनुभयो।
पूर्व राजा शाहले सिंगापुरको बसाईमा रानी कोमल र आफ्नो पनि स्वास्थ्य उपचार गरेको र स्वास्थ्य स्थिति राम्रो भएको जानकारी दिनुभयो। पूर्व राजा शाह सहित रानी कोमल, बुहारी हिमानी, नाता नातिनी ज्वाई सहित सपरिवार गत मंगसिर 22 गते सिंगापुर प्रस्थान गर्नुभएको थियो। अग्नि एयरका मालिक सुधीर बस्नेतलाई प्रहरीले ठगीको आरोपमा शुक्रबार पक्राउ गरेको छ। बस्नेतलाई शुक्रबार दिउँसो सोधपूछका लागि बोलाएर पक्राउ गरेको हो। उनलाई हनुमान ढोकामा राखिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार अग्नि एयरका मालिक बस्नेतले विभिन्न ब्याङ्कहरूबाट लिएको कर्जा नतिरेर ठगी गरेको आरोप लागेको छ। तर बस्नेत पक्षधरले भने पक्राउ गर्नुको कारण सहितको पुँजी उपलब्ध नगराएको बताएका छन्। प्रहरीले यसबारेमा थप जानकारी भने दिइसकेको छैन। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति पार्क गुएन हाई र जापानका विशेष दूत फुकुशिरो नुकागा बीच दुई देशको चापो विवादका बारेमा छलफल भएको छ। जापानका नवनिर्वाचित प्रधानमन्त्री सिन्जो आबेले दुई देश बीचको चापो विवाद समाधानका लागि विशेष दूतलाई दक्षिण कोरिया पठाइएको बताइएको छ। दक्षिण कोरियामा दोक्तो र जापानमा ताके सहिमा नामको विवादित चापोमा दक्षिण कोरियाका राष्ट्रपति ली म्याङ बुकले आकस्मिक भ्रमण गरेपछि दुई देश बीचको सम्बन्धमा चिसोपना थपिएको छ। जापान र दक्षिण कोरिया दुवै राष्ट्रमा भएको नेतृत्व परिवर्तनले चापो विवादको समस्या समाधान हुने अपेक्षा गरिएको छ। जापानका प्रधानमन्त्री आबे गत डिसेम्बरमा प्रधानमन्त्रीमा निर्वाचित भएका हुन् भने दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति पार्कको कार्यकाल फेब्रुअरीदेखि सुरु हुँदैछ। Brought to you by Red Bull Edison League. Red Bull, the one and only energy drink. Broadlink, connect your way to freedom. उपाधि दौड़मा रहेको मनाङ मर्स्याङ्दी क्लब काठमाडौँमा जारी शहीद स्मारक एडिभिजनल लिग फुटबल प्रतियोगिताको दोस्रो स्थानमा उक्लिँदा मध्यपुर युथ एसोसिएसनले पनि जित हात पारेको छ। शुक्रबार भएको खेलमा मनाङले बाँसबारी क्लबलाई 4-2 गोल अन्तरले पाख लगाएर दोस्रो स्थानमा उक्लेको हो। तालिकामा दोस्रो स्थानमा उक्लने क्रममा मनाङले 11 खेलबाट 24 अङ्क बनाउन सफल भएको छ। थ्री स्टार क्लब 26 अङ्कसहित शीर्ष स्थानमा छ भने मछिन्द्र क्लब 23 अङ्कसहित तेस्रो स्थानमा छ। मनाङको जितमा सुजल श्रेष्ठले 32 र पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए भने अनिल गुरुङले 35 र अमेर श्रेष्ठले 71 मिनटमा गोल गरेका थिए। बाँसबारीका तर्फबाट निरकुमार राईले 2 गोल गरे। उनले 69 र 87 मिनटमा गोल गरेका थिए। शुक्रबार भएको अर्को खेलमा मध्यपुरले रेलिगेसन जोनमा रहेको बौद्ध फुटबल क्लबलाई 3-0 पराजित गर्दै महत्वपूर्ण 3 अङ्क बटुल्यो। बौद्धका हेम तामाङले खेलको तेस्रो मिनटमा आफ्नै पोस्टमा गोल गरेपछि मध्यपुरले शुरूआतमै 1-0 अग्रता लिएको थियो। 25 मिनटमा विदेशी खेलाड़ी अबोइडनले गोल गर्दै मध्यपुरको अग्रता दुब्बर पाए। शुरूआतदेखि नै बौद्धमाथि हावी भएको मध्यपुरका लागि खेलको अन्तिम मिनटमा विनोद विष्टले गोल गर्दै 3-0 जित दिलाए। जितसँगै मध्यपुर 10 अङ्कसहित रेलिगेसन जोनबाट माथि उड्दै 13 स्थानमा उक्लिएको छ। एक खेल पनि नजितेको बौद्ध भने 1 अङ्कका साथ अन्तिम स्थानमा छ। प्रतियोगिता अन्तर्गत आजको पहिलो खेल सशस्त्र प्रहरीको एपीएफ र संकटाल तथा दोस्रो खेल सरस्वती र मछिन्द्रबीच हुनेछ।